अब ओभरअल हेर्ने हो भने चाहिँ राम्रो नै भयो होइन अब जसरी हामी टुर्नामेन्टमा अब हामी पिएनजी लगाएर हामी छ गेम खेलेको थियौँ होइन त्यसमा चार विन गरेको राम्रो नै थियो होइन रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो डेस्टिनी प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी तर अझै एउटा विन हुनसक्थ्यो युएस र ओमानकोसँग होइन त्यसको लागि अलिकति डिसपोइन्टेड छौँ तर ओभरअल राम्रो नै भयो अब ओपनिङ चाहिँ अब आसिफमा फर्स्ट टाइम वान डेमा ओपनिङ गरिरहेको होइन टी20मा चाहिँ अस्ति नै गरिसकेको थियो होइन अब त्यस्तो केही पनि थिएन एउटा रोल थियो टिममा होइन अब जस्तो हामी रिटेल एउटा रोल दिएको फ्रेन्डली खेल्ने भनेर होइन अब त्यो चाहिँ अब हामी त्यही गरिरहेको थियौँ अरू त केही थिएन अब इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने भने त्यति ठिक सेटिसफाई चाहिँ छैन होइन जसरी सोचेर गएको थिएन तर राम्रो नै भयो एभ्री म्याचमा स्टार राम्रो दिउँ होइन टिमको लागि भनेर सोचेर गएको थियो त्यो एभ्री म्याचमा चाहिँ भएन होइन त्यही भएर अलिकति त्यही छ थोरै डिफ्रेन्ट त हुँदो रहेछ होइन अब हामी फर्स्ट टाइम युएससँग फर्स्ट म्याचमा हामी राति ब्याटिङ गरेको थियौँ थोरै डिफ्रेन्ट थियो होइन तर त्यस्तो भास्ट डिफ्रेन्ट त थिएन होइन तर केटाहरूले चाहिँ एड्रेस चाहिँ गरिहाल्यो सबैले त्यो त थिएन होइन तर अलिअलि भित्र त थियो त त्यस्तो त सोचेको थिएन जस्ट खेल्नु मात्रै छ भन्ने सोचेर बाहिर खेलेको कन्डिसन फर्स्ट टाइम खेलेको थिएँ म पनि होइन अब त्यहाँ कस्तो हुँदो रहेछ अब अरूको टिमहरू कस्तो प्र्याक्टिस गर्दो रहेछ अब ओमानहरू ओमानमा गएर तिनीहरू के गर्दो रहेछ भने त्यो चाहिँ हेरेर आएको छौँ होइन अनि अब हाम्रो केटाहरूको पनि प्लान छ होइन कसरी खेल्ने त्यो विकेटहरूमा कसरी खेल्ने भन्ने प्लान छ अब यो अब अहिले चाहिँ अब इपिएल आउँदैछ इपिएल पछि चाहिँ प्लान स्टार्ट गर्ने